नमस्कार सगरमाथा प्राइम समाचार में स्वागत छ म प्रसन्न ढुंगाना नमस्कार म मेनुका श्रेष्ठ सुरुमा प्रमुख समाचार कोरोना परीक्षण थालिएता अहिलेसम्मकै धेरै संक्रमित थपिए एकै दिन 14 जना मृतकमा कोरोना पुष्टि नेपालमा संक्रमितको संख्या 38,000 नाग्यो काठमाडौँका 136 स्थानमा भेटिए संक्रमित संक्रमण समुदाय स्तरमै फैलिँदा थप जोखिम बढ्दै सुरक्षार्थ खटिने 1500 बढी प्रहरीमा कोरोना अर्थमन्त्री डाक्टर युवराज खतिवडाको कार्यकाल आगामी 19 गते सकिँदै पुनर्नियुक्तिको विषय अन्यलमा सत्तारूढ दल छलफल गर्दै संक्रमितको उपचार र व्यवस्थापनमा खटिने चिकित्सकको क्वारेन्टाइन खर्च सरकारले बेहोर्ने क्वारेन्टाइन खाली हुँदै गर्दा सुदूरपश्चिममा संक्रमणको दर बढ्यो र कम्युनिटी सिल्डको उपाधि आर्सेनलले जित्यो लिभरपुल पेनाल्टी सुटआउटमा 5-4 गोल अन्तरले पराजित सगरमाथा प्राइम समाचार अब विस्तारमा नेपालमा परीक्षण थालिएता आज अहिलेसम्मकै धेरै कोरोना संक्रमित र मृतक थपिएका छन् आइतबार 1200 भन्दा बढीमा संक्रमण पुष्टि हुँदा नेपालमा संक्रमितको संख्या 38,000 नागेको छ यस्तै एकै दिन सर्वाधिक धेरै 14 जनाको मृत्यु पुष्टि भएको छ एक रिपोर्ट नेपालमा परीक्षण सुरु गरिएता आइतबार अहिलेसम्मकै धेरै 1221 जनामा संक्रमण पुष्टि भएको छ पछिल्लो 24 घण्टामा 12,717 जनाको स्वाब परीक्षण गर्दा काठमाडौँ उपत्यकामा 429 जनासहित 1221 जना संक्रमित थपिएका छन् यो सँगै नेपालमा संक्रमितको संख्या 38,561 पुगेको छ आइतबार सबैभन्दा धेरै काठमाडौँमा 372 जना चितवनमा 90 बारामा 82 धनुषामा 75 रूपन्देहीमा 61 मोरङमा 49 बझाङमा 47 र पर्सामा 46 सहित विभिन्न 45 जिल्लाका 1221 जनामा संक्रमण पुष्टि भएको हो कुल संक्रमितमध्ये गम्भीर लक्षण देखिएका 217 जना भेन्टिलेटरमा रहेको मन्त्रालयले जनाएको छ काठमाडौँ उपत्यकामा 429 जना काठमाडौँमा 372 ललितपुरमा 12 र भक्तपुरमा 45 जना रहनुभएको छ आजको पिसिआर जम्मा 12,717 गरी जम्मा 682,343 परीक्षण भएको छ यस्तै मन्त्रालयले आइतबार एकै दिन अहिलेसम्मकै धेरै 14 जनाको कोरोनाले मृत्यु भएको पुष्टि गरेको छ आइतबार मृत्यु पुष्टि भएकाहरूमा 4 जना महिला र 10 जना पुरुष रहेका छन् तीमध्ये महोत्तरीका 3 जना सुनसरी र रूपन्देहीका 2-2 जना रहेका छन् मृत्यु हुने महिलाहरूमा सुनसरीकी 74 वर्षीया बाराकी 47 वर्षीया महोत्तरीकी 62 र काठमाडौँकी 72 वर्षीया व्यक्ति रहेका छन् पुरुषहरूमा सुनसरीका 60 वर्षीय मोरङका 62 महोत्तरीका 70 र 35 वर्षीय रौतहटका 30 वर्षीय ललितपुरका 29 वर्षीय भक्तपुरका 65 नवलपरासीका 62 एवं रूपन्देहीका 57 र 67 वर्षीय व्यक्ति रहेका छन् यो सँगै नेपालमा कोरोनाले मृत्यु हुनेको संख्या 221 पुगेको छ 4 जना महिला र 10 जना पुरुषको निधन भएको छ महिलाहरूमा सुनसरीको 74 वर्षीय 1 जना बाराको 47 वर्षीय महोत्तरीको 62 वर्षीय र काठमाडौँको 72 वर्षीय हुनुहुन्छ र पुरुषहरूमा सुनसरीको 60 वर्षीय मोरङको 62 वर्षीय महोत्तरीको 70 वर्षीय र 35 वर्षीय गरी दुईजना रौतहटको 30 वर्षीय ललितपुरको 29 वर्षीय भक्तपुरको 65 वर्षीय नवलपरासीको 62 वर्षीय र रूपन्देहीको 57 र 67 वर्षीय पुरुष जम्मा 221 जनाको अहिलेसम्म हालसम्म निधन भएको छ यस्तै पछिल्लो 24 घण्टामा 267 जना संक्रमण मुक्त भएका छन् यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 20,822 पुगेको छ मन्त्रालयका अनुसार नेपालमा कोरोना 54% संक्रमितहरू निको भएका छन् देशकै दोस्रो संक्रमित भेटिएपछि काठमाडौँ उपत्यकामा सुरु भएको कोरोना संक्रमणको सिलसिला लकडाउन भर स्थिर जस्तै रह्यो लकडाउनको अन्त्यसँगै कोरोनाको संक्रमण बढ्न थालेको काठमाडौँ उपत्यका कोरोनाको हटस्पट नै बन्न थालेको छ शुक्रबार अहिलेसम्मकै बढी संक्रमित थपिएको काठमाडौँमा शनिबार 62 जनामा कोरोना संक्रमण
देखिएको थियो। पुष्टि भएकामध्ये 60% भन्दा बढी उपत्यका बाहिरबाट आएका छन्। कस्तो छ त काठमाडौँमा कोरोना संक्रमणको पछिल्लो अवस्था? कुलचन्द्र विष्टको रिपोर्ट। उपत्यकाका 18 नगरपालिकाका मेयरको साझा संस्था नगरपालिका मेयर फोरमको सिफारिसमा अहिले काठमाडौँ उपत्यकाका 3 जिल्लामा दोस्रो चरणको निषेध आदेश जारी छ। उपत्यकामा कोरोना संक्रमितसँग कन्ट्याक्ट ट्रेसिङमा रहेका सबैलाई परीक्षण गर्न निषेध आदेशको समय एक साता थप गरिए पनि परिणाम सकारात्मक देखिएको छैन। निषेध आदेशको यो अवधिमा पनि उपत्यकामा कोरोना संक्रमितको संख्या अझ बढेको छ। 5 महिनामा नियन्त्रण गर्न नसकेको स्थानीय तहले यो एक साताभित्र करिब 40,000 जनसङ्ख्याको PCR परीक्षण गर्ने तयारी गरेको छ। एकजना संक्रमितले 13 जनासम्मलाई संक्रमण गर्न सक्ने आकलनसहित स्थानीय तहले 3,500 संक्रमितको कन्ट्र्याक्टमा परेका व्यक्तिको PCR परीक्षण गर्ने योजना बनाएको छ। तर योजना अनुसारको काम हुन सकेको छैन। निषेध आदेशपछि पनि संक्रमणको दर घटेको छैन, बरु बढेको छ। निषेध आदेश गरिएको भदौ 4 यता मात्रै काठमाडौँ उपत्यकामा 2742 संक्रमित थपिएका छन्। यो उपत्यकाका कुल संक्रमितको 51% हो। भदौ 4 यता अपवाद बाहेक दैनिक संक्रमित संख्या बढ्दै गएको उपत्यकामा आइतबार सर्वाधिक 429 संक्रमित थपिएका छन्। यो सँगै उपत्यकामा मात्रै संक्रमितको संख्या 5,426 पुगेको छ। काठमाडौँ उपत्यकामा 429 जना, काठमाडौँमा 372, ललितपुरमा 12 र भक्तपुरमा 45 जना रहनु भएको छ। उपत्यकाका कुल संक्रमित मध्ये लगभग 600 जना संक्रमण मुक्त भएका छन्। 1100 हाराहारी संक्रमित विभिन्न अस्पतालमा रहेका छन्। बाँकी होम आइसोलेसनमा रहेका छन्। काठमाडौँ महानगरपालिकाका सबै 32 वडासहित उपत्यकाका 150 भन्दा बढी स्थानमा कोरोना भाइरसको संक्रमण देखिँदा समुदाय स्तरमा संक्रमणको डढेरो लाग्ने खतरा बढेको छ। यसमा पनि कोटेश्वर, कलङ्की, बालाजु, नक्साल, महाराजगञ्ज लगायतका स्थानमा कोरोना संक्रमितको संख्या बढिरहेको छ। यसले दीर्घरोगी, ज्येष्ठ नागरिक र 40 वर्षभन्दा माथि उमेर समूहका व्यक्तिलाई जोखिम बढेको विज्ञहरू बताउँछन्। अहिले पछिल्लो काठमाडौँ उपत्यकामा संक्रमणको अवस्था अलि बढी बढ्दै गएको, अलि बढी जोखिममा भएको व्यक्तिहरू संक्रमित हुनुभएको अवस्था देखिन्छ। धेरै व्यक्तिहरूको आवत जावत हुने ठाउँहरू, बढी बाहिरको मानिसहरूसँग पनि आउजाउ हुने अथवा बाहिर घरभन्दा बाहिर बढी निस्किने ठाउँहरू, कोटेश्वर, कलङ्की, बालाजु, नक्साल, महाराजगञ्ज, कालीमाटी लगायतका क्षेत्रहरूमा अलि बढी संक्रमणको अवस्था देखिन्छ। विज्ञहरूले उपत्यकामा भित्रभित्रै फैलिसकेकाले संक्रमण तीव्र देखिएको र आगामी दिनमा झन बढ्न सक्ने चेतावनी दिएका छन्। स्थानीयवासीले गरिरहेको अटेरी, लकडाउन नहुँदा सामाजिक दूरी कम र मास्क नलगाउने र लगाए पनि ठिक तरिकाले नलगाउँदा आम मानिस आफैले संक्रमणलाई निम्ता दिइरहेका छन्। यसर्थ यसबाट बच्न व्यक्ति स्वयंकै सतर्कता र लकडाउन वा निषेधाज्ञाका बेला सरकारले गर्ने PCR परीक्षणलाई व्यापक बनाउन जरुरी रहेको विज्ञहरू बताउँछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। आदरणीय दर्शकवृन्द, देशभरि नै कोरोना संक्रमणको दर निकै नै बढिराखेको अवस्था छ र यो नेपालमा मात्रै होइन, यति बेला विश्व नै आक्रान्त बनेको छ कोरोना भाइरसको महामारीकै कारणले गर्दाखेरि। र यसले पनि के देखाउँछ भने अब दिन प्रतिदिन यो कोरोनाको दर बढिराखेकै कारणले गर्दाखेरि हामी अझै उच्च सतर्कता अप्नाउन धेरै नै जरुरी छ भन्ने पनि यसले पुष्टि गर्छ। र पछिल्लो समय नेपालको विभिन्न ठाउँहरूमा समुदाय स्तरमै कोरोना संक्रमणको दर बढिराखेको देख्न सकिन्छ। यति बेला हामी लाग्दैछौँ तनहुँतर्फ। तनहुँमा पनि कोरोना समुदाय स्तरमा नै फैलिएको छ। थप जानकारी यति बेला हामी हाम्रा संवाददाता नारायण खड्कासँग लिँदैछौँ। नारायणजी। हजुर, प्रसन्नजी। कोरोना त त्यहाँ त समुदाय स्तरमै देखियो, खास कारण चाहिँ के हुनसक्छ? यो पछिल्लो समय, यो विगत करिब दुई हप्तादेखि तनहुँको यो समुदाय स्तरमा कोरोना संक्रमण चाहिँ पुष्टि भइसकेको छ, देखिएको छ। सुरुमा दुईजना निर्माण व्यवसायमा देखिएको थियो भने त्यो सँगै अहिले चाहिँ समुदायका करिब 50-55 जनाको हारिमा समुदायका जो कि उनीहरूको ट्राभल हिस्ट्री नभएका व्यक्तिहरूमा चाहिँ संक्रमण देखिराखिएको छ। यो पछिल्लो यो हामीले प्रारम्भिक अनुमान गर्दाखेरि यो समुदायमा कसरी फैलियो भन्ने हेर्दै जाँदाखेरि यहाँ तनहुँको विशेष यो भानु नगरपालिकामा चाहिँ यो समुदायका व्यक्तिमा संक्रमण देखिएको कारणले त्यहाँ चाहिँ जो पनि व्यक्ति भारत लगायत अन्य त्यस्तो मुलुकबाट जति पनि आउनुभयो नागरिकहरू र उहाँहरू सुरक्षित रूपमा क्वारेन्टिनमा नबसिकन होम क्वारेन्टाइनमा बस्ने जुन एउटा व्यवस्था गरियो त्यही अन्तर्गत यो एक किसिमले हेर्दा स्थानीय तहको लापरवाही, यसलाई त अब उनीहरूले व्यवस्थित रूपमा बाहिरबाट आएका नागरिकहरूलाई जुन हिसाबमा क्वारेन्टिनमा राख्नुपर्थ्यो त्यो राखेन र दोस्रो नागरिकको पनि यसमा लापरवाही देखिएको छ। किनभने उहाँहरू होम क्वारेन्टिनमा बस्ने भनेर उहाँहरू सिधै घरमा त जानुभयो तर होम क्वारेन्टिनमा बसिसकेपछि उहाँले पालना गर्नुपर्ने जुन
सुरक्षा सावधानी थियो, मापदण्डहरू थियो, स्वास्थ्यकै हिसाबले त्यो चाहिँ नअप्नाएको देखियो। उहाँहरू घरमै जाने, सिधै घर परिवारका सदस्यहरूसँग घुलमिल हुने, समाजका छरछिमेक आफ्ना आफन्तहरूसँग भेटघाट गर्ने, भिडभाड गर्ने, यो कारणले गर्दा चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा हुँदै यो सङ्क्रमणको दर चाहिँ बढ्दै गयो। जस्तै आजै तनहुँको केसलाई हेर्ने हो भने 22 त्यो समुदायकै व्यक्ति, उनीहरूको ट्राभल बाहिरी जिल्लाको ट्राभल हिस्ट्री छैन, तर उहाँहरूमा सङ्क्रमण पुष्टि भइरहेको छ। यसले देखाउ यसले चाहिँ के देखायो भन्दा भित्रभित्रै समुदायका व्यक्तिहरूमा चाहिँ सङ्क्रमण फैलेको भन्ने किसिमको यसलाई चाहिँ आकलन गर्न सक्ने अवस्था चाहिँ बनेको छ। हस्, यहाँलाई समग्र जानकारीका लागि धन्यवाद। दर्शकबिन्दु उहाँ हुनुहुन्थ्यो तनहुँबाट हाम्रा संवाददाता नारायण खड्का। र अहिले पछिल्लो समय समुदाय स्तरमै कोरोना भाइरसको संक्रमण दिन प्रतिदिन बढिराखेको अवस्था छ। उहाँले भनेअनुसार 22 यस्ता व्यक्तिहरू छन् जसको कुनै ट्राभल हिस्ट्री छैन, जो चाहिँ बाहिर जिल्लाबाट आउनु भएको छैन, तर भित्रभित्रै कोरोनाको कारणले गर्दाखेरि कोरोनाले गाजिरहेको छ भन्ने विषयमा हामीलाई जानकारी गराउनु भएको छ। अब हामी लाग्दैछौँ बारातर्फ। बारामा हाम्रा संवाददाता जितलाल श्रेष्ठ हुनुहुन्छ र आज मात्रै धेरै कोरोना संक्रमित भेटिएको ठाउँ पनि हो बारा। यसै विषयमा केन्द्रित रहेर हामी हाम्रा संवाददातासँग कुरा गर्दैछौँ। जितलालजी, हजुर प्रसन्नजी, धेरै कोरोना संक्रमितहरू फेला पर्यो यहाँको जिल्लामा, खास गरी के चाहिँ कारण हुनसक्छ? त्यहाँका स्थानीयले यसलाई लापरवाहीका रूपमा लिइराखेका छन् कि यो सामान्य हो भन्दैछन् कि खुलेआम लकडाउनको बेलामा पनि हिँडिराखेका छन् कि आवश्यक सुरक्षा सतर्कता पो अप्नाइराखेका छैनन् कि के चाहिँ हो खास कारण? त्यो पक्कै पनि अहिले यो बारा जिल्ला यो कोरोना सङ्क्रमणको एउटा यो सेन्टर जस्तै बन्न थालेको छ, यो बहुत चिन्ताको विषय छ। यो यही भदौ 11 गतेको डाटा हेर्दा 777 चाहिँ सङ्क्रमित भएको, अहिले अहिले भर्खरको डाटामा चाहिँ तपाईँको 864 सङ्क्रमित भएको प्राप्त हामीलाई जानकारी प्राप्त भएको छ। यो वास्तवमा एकदम डरलाग्दो र भयभीत हुने खालको चाहिँ यो डाटा आएको छ। यो अब मैले सीमामा खटिने सशस्त्र प्रहरीका एसपी लगायत चाहिँ दुई नम्बर प्रदेश सशस्त्र प्रहरी दुई नम्बर प्रदेशका वाहिनीपति कृष्ण भक्त ब्रह्मचारीमा चाहिँ डिआइजी हुनुहुन्छ, वाहिनीपतिज्यूलाई पनि यो जिल्लाको लगायत यो प्रदेशकै समग्र चाहिँ सुरक्षा व्यवस्था, यो सङ्क्रमणलाई रोक्नलाई तपाईँहरूको भूमिका के छ, यो लकडाउनको अवधिमा तपाईँहरूले एउटा सशस्त्र प्रहरीलाई 10,000 यो 10,000 चाहिँ खटाएर एउटा प्रहरी र अर्को प्रहरीको दुरी 200-300 मिटर अथवा त्यो नदेखिने ठाउँमा आँखाले देखिने गरी नै बस्ने लाइन जस्तो लाग्छ कि काँडे तारको लागि पोल राखेको जसरी उहाँहरू चाहिँ छ्याप्छ्याप्दै बस्नुभएको थियो। अहिले चाहिँ किन यो सङ्क्रमण बढ्यो न कतै यता यो लकडाउन पछाडि यो तपाईँहरूको यो सुरक्षा व्यवस्था कमी कमजोरीको कारणले बढेको हो कि भनेर मैले उहाँलाई प्रश्न गर्दाखेरि त्यो लकडाउनको बेलामा हामीले जसरी सुरक्षा गरेका छौँ त्यसै गरी नै हामीले चाहिँ गरि नै रहेका छौँ। मात्र चाहिँ यो असार साउन भदौ यो बर्खाको समयको कारणले गर्दाखेरि लकडाउनको अवधि जस्तै हामीले मेन टु मेन चाहिँ राख्न सकेका छैन, तर पनि हामी चाहिँ सजग छौँ। हामी चाहिँ त्यसरी चाहिँ नेपालबाट चाहिँ अवैध रूपमा अथवा लुकी छिपी भारत जान खोज्ने, भारतबाट नेपाल क्षेत्र आउनेहरूलाई पनि हामी नियन्त्रणमा लिएका छौँ भनेर उहाँले जानकारी दिनुभएको थियो र उहाँले मलाई एउटा डाटा पनि दिनुभएको थियो। यो अवधिसम्म अहिलेसम्म नेपालबाट भारत जान खोज्ने लुकी छिपी जान खोज्ने 1,193 हामीले चाहिँ नेपालमै फर्काइदियौँ र सुरक्षाकर्मी र त्यहाँका क्वारेन्टाइनमा राख्नको लागि र हस् जितलालजी यहाँलाई धेरै धन्यवाद। दर्शकबिन्दु उहाँ हुनुहुन्थ्यो जितलाल श्रेष्ठ, हामीसँग बाराबाट कुरा गर्दै हुनुहुन्थ्यो। र आज हामीले बारा र तनहुँमा रहनुभएका हाम्रा संवाददाताहरूसँग कोरोनाको दर अहिले पछिल्लो समयमा धेरै बढिराखेको छ, यसै विषयमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। हामी सगरमाथा प्राइम समाचारमा छौँ। अब बाँकी समाचार। पछिल्लो समय देशभर कोरोना संक्रमित बढ्दै जाँदा देशको प्रमुख सुरक्षा निकाय नेपाल प्रहरीमा पनि संक्रमणको दर बढ्दो छ। दैनिक नागरिकसँग सम्पर्कमा रहेर फिल्डमा खटिने प्रहरीमा सङ्क्रमण बढ्दै जाँदा अहिलेसम्म 1,567 प्रहरी सङ्क्रमित भएका छन्। कस्तो छ नेपाल प्रहरीमा कोरोना सङ्क्रमणको अवस्था? पुष्कर खतिवडाको रिपोर्ट। देश सुरक्षाको प्रमुख दायित्व बोकेका नेपाल प्रहरीमा दिनानुदिन कोरोना सङ्क्रमित सङ्ख्या बढिरहेको छ। कोरोना सङ्क्रमणको महामारी विरुद्ध अग्रभागमा खटिएका प्रहरी भटाभट कोरोना सङ्क्रमित बनिरहेका छन्। प्रहरी प्रधान कार्यालयका अनुसार अहिलेसम्म देशभर 1,567 प्रहरी कोरोना सङ्क्रमित बनेका छन्। आजको मितिमा भन्यो भने 893 सङ्क्रमित भएर उपचार भइरहेको छ,
त्यो बाहेक 674 जना निको भइसकेको छ। संक्रमित जो पनि छन् अहिले आइसोलेसनमा भएका, कतिपय अधिकांश चाहिँ हाम्रै हस्पिटलको चाहिँ आइसोलेसन वार्डमा छन् भने कतिपय अफसरहरू आइसोलेसनमा छन्। सबैको चाहिँ अवस्था नर्मल छ, कुनै सिम्टम देखिएको छैन। नेपाल प्रहरीको तथ्याङ्क अनुसार कोरोना संक्रमित प्रहरीमा डिआइजीदेखि कार्यालय सहयोगीसम्म छन्। हाल सक्रिय संक्रमित प्रहरीको संख्या 893 छ भने निको भएका प्रहरीको संख्या 674 छ। यस्तो छ भदौ 14 गते बिहानसम्म देशभर कोरोना संक्रमित प्रहरीको तथ्याङ्क। प्रहरी प्रधान कार्यालय काठमाडौँ 97 जना, काठमाडौँ उपत्यका 278 जना, प्रदेश एक प्रहरी कार्यालय 208 जना, प्रदेश दुई प्रहरी कार्यालय 129 जना, बागमती प्रदेश प्रहरी कार्यालय 41 जना, गण्डकी प्रदेश प्रहरी कार्यालय 60 जना, प्रदेश 5 प्रहरी कार्यालय 52 जना, कर्णाली प्रदेश प्रहरी कार्यालय 15 जना, सुदूरपश्चिम प्रहरी प्रदेश कार्यालय 13 जना। कुल सक्रिय संक्रमित प्रहरी संख्या 893 जना, निको भएका प्रहरी संख्या 674 जना। हालसम्म कोरोना संक्रमित कुल प्रहरीको संख्या 1567। उपत्यकामा संक्रमित प्रहरीको प्रहरी अस्पताल र उपत्यका बाहिरका प्रहरीको स्थानीय कोभिड अस्पतालमा उपचार भइरहेको छ। कोरोना संक्रमित प्रहरीको संख्या बढेसँगै संगठनभित्र संक्रमण दर घटाउन के योजना बनाइएको छ त? नेपाल सरकारले अथवा स्वास्थ्य मन्त्रालयले जुन किसिमको प्रोटोकल तयार गरेको छ, यो स्वास्थ्य सम्बन्धी जुन किसिमको चाहिँ मेजर्सहरू, सेक्युरिटी मेजर्सहरू बनाएको छ, अवलम्बन गर्नुपर्ने, त्यसलाई बढीभन्दा बढी प्रयोग गर्ने कोसिस गर्ने अथवा प्रयोग गर्ने नै हो विकल्प होइन। त्यो बाहेक हामीले आन्तरिक रूपमा अलिकति व्यवस्थापन गर्नुपर्ने कहिलेकाहीँ अनुसार छ। कस्तो भने अब हामी ब्यारेक सिस्टममा बस्ने बाहेकहरूले ब्यारेकमा चाहिँ फिजिकल डिस्टेन्स मेन्टेन गर्ने कुराहरूलाई चाहिँ अलिकति व्यवस्थित गर्नुपर्ने हुन्छ, जुन हामीले अहिले गरिसकेका छौँ अधिकांश। त्यसपछि अब मेसमा चाहिँ हामी संयुक्त मेसमा खाने बाहेकलाई मेसमा खाने टाइमिङलाई चेन्ज गर्नुपर्छ भने, सबैभन्दा ठुलो त मलाई के लाग्छ भने हामीले मात्रै होइन सबैले, यो नयाँ रोग भएको भएर सबैले चाहिँ हाम्रो लाइफस्टाइल एउटा चाहिँ रहन सहन हरेक चिजलाई चाहिँ अलिकति हामीले चाहिँ परिवर्तन गर्नुपर्ने जस्तो लाग्छ। पछिल्लो समय प्रहरी र ट्राफिक प्रहरीमा कोरोना संक्रमणको जोखिम बढी देखिएको छ। संक्रमित प्राय फिल्डमा खटिएका र दैनिक नागरिकसँग सम्पर्कमा रहने प्रहरी छन्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडाको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि अर्थमन्त्री डाक्टर युवराज खतिवडाको कार्यकाल आगामी 19 गते सकिँदै पुनर्नियुक्तिको विषय अन्यलमा सत्तारूढ दल छलफल गर्दै संक्रमितको उपचार र व्यवस्थापनमा खटिने चिकित्सकको क्वारेन्टिन खर्च सरकारले बिहोर्ने, क्वारेन्टिन खाली हुँदै गर्दा सुदूरपश्चिममा संक्रमणको दर बढ्यो र स्याङ्जामा एम्बुलेन्स दुर्घटना, दुईजनाको मृत्यु, घाइते दुईजनाको पोखरामा उपचार हुँदै। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय सभामा नियुक्त गर्नुपर्ने एक सदस्यका बारेमा नेकपाभित्र फेरि छलफल सुरु भएको छ। सचिवालय बैठकले उपाध्यक्ष वामदेव गौतमलाई नियुक्त गर्नुपर्ने निर्णय गरे पनि सरकारले अहिलेसम्म कसैलाई नियुक्त गरेको छैन। वर्तमान अर्थमन्त्री डाक्टर युवराज खतिवडाको राष्ट्रिय सभा सदस्यको कार्यकाल 6 महिना नै सकिएको भए पनि सरकारले चासो दिएको थिएन। अमृतराज काफ्लेको रिपोर्ट। अर्थमन्त्री डाक्टर युवराज खतिवडाको राष्ट्रिय सभा सदस्यको कार्यकाल 6 महिना अघि नै सकिएको थियो। मन्त्रीको निरन्तरताका लागि संविधानको व्यवस्था अनुसार सरकारले 6 महिनाका लागि फेरि उनै खतिवडालाई नियुक्त गरेको थियो। सांसदविहीन रूपमा खतिवडा मन्त्री बनेको समेत भदौ 19 गते 6 महिना पुग्दैछ। मन्त्री खतिवडालाई फेरि नियुक्त नगरिए उनको पद आगामी 19 गतेबाट स्वतः सकिनेछ। यसअघि नेकपा सचिवालय बैठकले उपाध्यक्ष समेत रहेका वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्यमा नियुक्त गर्ने निर्णय गरेको थियो, जुन निर्णय प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यान्वयन गरेका छैनन्। नेकपाभित्रको शक्ति सङ्घर्षका कारण रिक्त रहेको राष्ट्रिय सभाको सदस्य पदमा कोही पनि नियुक्त हुन सकेका छैनन्। नेकपाको विवादकै कारण संसदको बजेट अधिवेशन समेत अन्त्य भएको थियो। नेकपाले आगामी 18 गतेका लागि सचिवालय बैठक बोलाएको छ, जुन बैठकले राष्ट्रिय सभामा नियुक्त हुने सदस्यको नामका विषयमा सहमति गर्ने अपेक्षा लिएको छ। नेकपा विवादको एउटा निर्णय समेत बनेको उपाध्यक्ष गौतमलाई राष्ट्रिय सभामा पठाउने निर्णय हो। अब भने नेकपा विवाद समाधान उन्मुख देखिएको छ। हाम्रो सबै नीतिहरूलाई चाहिँ मजदुर र किसान पक्षीय बनाउनेतिरको
गतिविधि अगाडि बढ्यो भने यो पार्टी एकीकृत पनि भइरहन्छ, जुझारु पनि हुन्छ, सङ्घर्षशील पनि हुन्छ, क्रान्तिकारी पनि हुन्छ, सिद्धान्तनिष्ठ पनि हुन्छ। त्यतातिर चाहिँ माथिल्लो नेतृत्वले चाहिँ धेरै गृहकार्य गर्नु छ र खास गरेर पार्टीलाई चाहिँ मैले भनौँ न हामी जसरी संविधानले हामीले उठाइरहेको के हो भने पार्टीलाई चाहिँ समावेशी र समानुपातिक जुन भन्छौँ नि हामी, मैले अलि बढी समावेशीको कुरो गर्छु किनभने तपाईँले अहिले हाम्रो सचिवालयमा हेर्नुहुन्न एकजना महिला पाउनुहुन्न हो कि, थाई समितिमा भन्नुहुन्छ भने जुन हामीले कहिले दलितको कुरो उठ्छौँ, त्यसैले पार्टीलाई कसरी समावेशी बनाउने भने पनि एउटा ठुलो चुनौतीको रूपमा लिएछु। त्यसै गरी युवा पुस्तालाई हामीले चाहिँ पार्टी नेतृत्वमा कसरी समावेश गर्छौँ, यो सबै समस्या सम्बोधन गर्नको लागि चाहिँ विधानमा जुन खास गरी सङ्गठनको जुन च्याप्टर छ त्यसमा व्यापक छलफल गरेर त्यसलाई परिमार्जन गर्छ। अर्थमन्त्री खतिवडा सेयर बजार मैत्री नभएको आरोप समेत लाग्ने गरेको छ, तर अहिलेको सरकारमा र नेकपामै वैदेशिक सहयोग जुटाउने क्षमता भएका व्यक्तिका रूपमा समेत मन्त्री खतिवडालाई लिने गरिएको समेत देखिन्छ। यस अर्थमा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको अहिलेको सरकारले फेरि पनि मन्त्री खतिवडालाई नै राष्ट्रिय सभा सदस्यमा नियुक्त गर्ने सम्भावना रहेको कतिपयले बताएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामरामा सुरेन्द्र रावतका साथमा अमृतराज काफ्ले, काठमाडौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना संक्रमितको उपचार तथा व्यवस्थापनमा खटेका चिकित्सक तथा स्वास्थ्य कर्मीको क्वारेन्टाइन खर्च सरकारले बिहोर्ने बताएको छ। आज आयोजित नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले कोरोना संक्रमितको उपचार तथा व्यवस्थापनमा खटिने स्वास्थ्य कर्मीको क्वारेन्टाइन खर्च सरकारले बिहोर्ने र क्वारेन्टाइनको व्यवस्थापन भने सम्बन्धित अस्पतालले गर्नुपर्ने बताउनुभयो। त्यस्तै उहाँले कोरोना संक्रमितलाई रेफर गर्दा रेफर गरिएको अस्पतालमा समन्वय गर्न पनि निर्देशन दिनुभयो। स्वास्थ्य कर्मी समेत साथमा नपठाई रेफर गर्दा बिरामीको बाटोमै मृत्यु भएमा त्यसको जिम्मेवारी रेफर गर्ने अस्पतालले लिनुपर्ने पनि उहाँले बताउनुभयो। कर्मीको क्वारेन्टिनको व्यवस्था सम्बन्धित अस्पतालले गर्ने गरी सर्कुलर भइसकेको छ र यसमा लाग्ने खर्च अस्पतालहरूले स्वास्थ्य मन्त्रालयमा शोध भर्न पाउने व्यवस्था छ। अस्पतालहरूले त्यसो नगरेको भए स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई खबर गर्नुहुन सम्पूर्ण स्वास्थ्य कर्मीहरूलाई अनुरोध गरिन्छ। डाक्टर गौतमले कोरोना संक्रमितको सङ्ख्या बढ्दै गएको र सरकारले सीमित स्रोत साधनबाट सम्भव भएसम्म नियन्त्रण र उपचारको प्रयास गरिरहेको पनि बताउनुभयो। उहाँले एकजना कोरोना संक्रमित व्यक्तिले 3,000 जनालाई समेत सार्न सक्ने भएकाले सचेत हुनुपर्ने धारणा पनि राख्नुभयो। सुदूरपश्चिममा कोरोना संक्रमण भयावह बन्न लागेको छ। भारतबाट आउने नागरिकलाई होम क्वारेन्टाइनका नाममा सिधै घरमा पठाइँदा स्थिति विकराल बन्न लागेको हो। होम क्वारेन्टाइनमा बसेकाहरू खुल्लेआम हिडुल गर्न थालेपछि संक्रमण फैलिँदै गएको हो। प्रदेशको बढी जनसङ्ख्या भएको कैलालीमा कोरोना संक्रमणले झन भयावह अवस्था सिर्जना गर्ने त्रास बढेको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। विगतमा भारतबाट आउनेहरूलाई सीमानाकामा सामान्य ज्वरो परीक्षण गरेर मात्रै नेपाल प्रवेश गराइन्थ्यो। त्यसपछि नाकाबाटै सम्बन्धित स्थानीय तहको क्वारेन्टाइनमा राखेर कोरोना परीक्षणपछि मात्रै घर पठाइने गरिएको थियो। तर अहिले भने परीक्षण बिनै भारतबाट आइरहेका नागरिकहरूलाई धम्माधम घर पठाउन थालिएको छ। सीमानाकामा पनि निकै लापरवाही देखिएको छ। कैलालीको त्रिनगर नाकाबाट प्रवेश गर्नेहरू यत्रतत्र छरिने गरेका छन् भने भारतबाट आउने नागरिकहरू परीक्षण बिनै घर जाने गरेका छन्। रोजगारी खोसिएपछि भारतबाट नेपाल फर्केका उनीहरू नाकामा सामान्य परीक्षणसम्म पनि नगरी घर पठाउँदा आफै त्रसित छन्। विगतमा कोरोना व्यवस्थापनमा सबैको ध्यान केन्द्रित भएको थियो। सबै स्थानीय तहहरूले आफ्नो पालिकामा क्वारेन्टाइन र आइसोलेसन बनाएका थिए। त्यतिखेर भारत लगायत तेस्रो मुलुकबाट आउने नागरिकलाई
14 देखि 21 दिनसम्म अनिवार्य क्वारेन्टाइनमा राखेर कोरोना परीक्षणपछि मात्रै घर पठाइन्थ्यो। तर अहिले भारतबाट आउनेहरू सिधै घर गइरहेका छन्। त्यसैले सुदूरपश्चिममा घर घरमा कोरोना संक्रमण पुगेको हुन सक्ने स्वास्थ्य कार्यालय कैलाली प्रमुख लाल बहादुर धामीको अनुमान छ। स्वास्थ्य कार्यालयका प्रमुख धामीका अनुसार 3 तहका सरकार र 3 संयन्त्रको लापरवाहीले कोरोनाले भयावह रूप लिन सक्ने खतरा बढेको छ। 60% क्वारेन्टाइन खाली गराइसकेका स्थानीय तहमध्ये केहीले फेरि क्वारेन्टाइन बनाइरहेका छन्। पहिलाको जस्तो स्कुलहरू चाहिँ अधिकांश चाहिँ तपाईँको चाहिँ 60%भन्दा पनि बढी खाली भइसकेको अवस्था हो। यहाँहरूले चाहिँ स्थानीय तहमा बुझ्दाखेरि पनि यो थाहा हुन्छ। र अहिले फेरि अझ यसलाई चाहिँ क्वारेन्टाइनहरू निश्चित चाहिँ होल्डिङ सेन्टरहरू र आफ्नो स्थानीय तहमा चाहिँ क्वारेन्टाइन अथवा होल्डिङ सेन्टर अझै राख्ने थप्ने र त्यसलाई व्यवस्थित गर्ने भन्ने चाहिँ कुरो चाहिँ चलिरहेछ। सीमा क्षेत्रसँग प्रत्यक्ष जोडिएको धनगढी उपमहानगरपालिकाले पनि क्वारेन्टाइनहरू खाली गराएको थियो। भारतबाट आएकाहरू धम्माधम घर जाँदा संक्रमण फैलिएपछि उपमहानगरपालिकाले फेरि क्वारेन्टाइन राख्न सुरु गरेको छ। कैलालीमा 60 बढीमा स्थानीय संक्रमण देखिएको छ। तीमध्ये पनि 40 जना भन्दा बढी धनगढीकै छन्। समुदायमा पनि संक्रमण फैलिसकेको आशंकाले यसको रोकथामका लागि विगत 1 सातादेखि फेरि क्वारेन्टाइन राख्न सुरु गरिएको हो। विदेशबाट धनगढी उपमहानगरपालिका हाम्रा जनताहरू भित्रिनुहुन्छ, उहाँहरूलाई हामीले सिधै भन्सारबाट यहाँ कपडहलको क्वारेन्टाइनमा ल्याउने, उहाँहरूलाई यहाँ 2-3 दिन राख्ने र उहाँको सब कलेक्सन गइसकेपछि जस्तो उहाँहरूको पोजिटिभ देखिन्छ हामीले आइसोलेसनमा राख्ने, तर नेगेटिभ देखिन्छ भने पनि उहाँहरूलाई होम क्वारेन्टाइनमा गएर तपाईँहरू 1 दिनसम्म बस्नुहोस् भनेर त्यसरी व्यवस्था गरेका छौँ। र त्यसो गर्दाखेरि नै अलिकति समुदायबाट यो रोगहरू फैलिनबाट बच्छ कि जस्तो हामीलाई लागेर त्यो अवधारणा ल्याएको छ नगरपालिकाले। विद्यालय सञ्चालन गर्नुपर्ने भन्दै सुरुमा सङ्घीय सरकारकै निर्देशनको पालना गर्दै स्थानीय तहहरूले धम्माधम क्वारेन्टाइन खाली गर्दै होम क्वारेन्टाइनमा बसाउन थालेका हुन्। पछिल्ला दिनमा कोरोनाको स्थानीय संक्रमण बढ्न थालेपछि केही स्थानीय तहले क्वारेन्टाइन बनाउनमा लागे पनि अधिकांश स्थानीय तहले होम क्वारेन्टाइनमै पठाइरहेका थिए। सरकारले अस्थिर प्रकृतिका निर्देशन जारी गर्दा स्थानीय तह रणभुल्लमा परेका छन् भने घर घरमा कोरोनाको जोखिम बढिरहेको छ। यस्तो अवस्था आउन नदिन सङ्घीय सरकारले दीर्घकालीन सोचसहितका योजना बनाउन र त्यस अनुरूप निर्देशन जारी गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। लकडाउन र निषेधाज्ञा जस्ता कारणले रोजगार गुमाएर सडक बास हुनेहरूको जमात बढिरहेको छ। दैनिक ज्याला मजदुरी गरी जीवन पालिरहेकाहरू 6 महिनादेखि बिहान के खाउँ र बेलुका के खाउँको अवस्थामा छन्। यस्तै अवस्थाका मानिसहरूका लागि काठमाडौँको खुला मञ्च स्थित पुरानो बस पार्कमा 100 ग्रुपका युवाहरूले निशुल्क भोजन गराउँदै आएका छन्। सन्तोष विके थापाको रिपोर्ट। जब दिउँसोको 2 बज्छ काठमाडौँको खुल्ला मञ्च स्थित बस पार्कमा मानिसहरूको चहल पहल बढ्दै जान्छ। यो चहल पहल भोको पेट भर्न आउनेहरूको हो। करिब 3 घण्टाको पर्खाइपछि 5 बज्न लाग्दा युवाहरूको एक समूह आइपुग्छ अनि उनीहरू 3 घण्टादेखि कुरिरहेकाहरूको खानपानको व्यवस्थापनमा लाग्छन्। कोरोना भाइरसले सिर्जित समस्याले खाने बाटो हराएका मानिसहरू यहाँ आएर गन्तव्य भेटाएको महसुस गर्छन्। 100 ग्रुप लगायतका केही युवाहरूको समूहले यहाँ दैनिक 500 सर्वसाधारणलाई निशुल्क खाना खुवाइरहेका छन्। छाक खाना नसक्ने अवस्था आएको छ ती व्यक्तिहरूलाई यो समूहले यहाँ खाना खुवाइरहेको छ र अहिले करिब 500 को हाराहारीमा यहाँ भेला भएका मानिसहरूले खाना खाइरहेका छन्। यी मानिसहरू सम्भवतः अहिले विभिन्न पेसा व्यवसायबाट अलग्गिएका छन्, रोजगारी गुमाएका छन्, दैनिक ज्याला मजदुरी गरी पेट पाल्नेहरू छन् र ती व्यक्तिहरूले काम नपाउँदाखेरि अहिले करिब 6 महिना यता
रोजगार गुमिसकेपछि खानै नसक्ने अवस्था आएपछि अहिले यो चौरमा आएर भेला भएर एउटा समूहले वितरण गरिरहेको खाना खाएर आफ्नो भोको पेट भरिरहेका छन्। स्त्री लेबर कामहरू गरिरहेको थियौँ, अब लकडाउनले गर्दाखेरि काम पनि बन्द भयो। अब अहिलेदेखि अब यहाँ अब तपाईँ आएर यहाँ खाना खुवाइरहनु भएको छ, थाहा पाएर अहिले खाना यहीँ खाना आइरहन्छ। कति भयो तपाईँले यो काम गुमाएको? कति? अहिले 6 महिना हुनलाइसक्यो। अहिले हामी त अब यस्तै ठाउँ ठाउँमा हामीहरूलाई सस्ताले खाना खुवाइरहनु भएको छ, त्यही भएर हामी यतै खाना खाँदै आफूलाई पाउनु धेरै गाह्रो भयो हजुरहरू, होइन? हामी पनि अब बाध्यताले यहाँ खाना पनि स्थितिमा पनि थिएन। अहिले कामै नभएर साउहरू पनि त्यत्तिकै काम पनि दिँदैन। कहिले कोरोना लाग्छ भन्छ, कोही साउहरू त गर भन्छ, घर त्यहाँको छिमेकीहरूले गर्न दिएन। त्यहाँ अप्ठ्यारो त्यो पर्न हेर्नुमा अब खाना लिएर आइदिएको छ, यस्तो बन्दाको दिनु होइन, हेल्प गरेर छ, राम्रो गर्दैछ होइन, एकदम सहयोग गर्नु भइरहेको छ होइन। त्यसको लागि हाम्रो स्वास्थ्यको लागि स्वास्थ्य सुरक्षा सामग्री र भौतिक दूरी कायम गरी प्रत्येक दिन यही अनुपातमा जम्मा हुने मानिसहरूलाई युवाहरूले खाना खुवाइरहेका छन्। सरकारले लकडाउन सुरु गरे यता भोको पेट भर्ने अभियान 156 दिनदेखि चलिरहेको छ। यहाँ भर्खर यहाँ आउँदाखेरि चाहिँ हामीले यहाँ फर्स्टमा सबैजना मान्छेलाई यहाँ बसिसकेको हामीले यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँ लाइन कोरेको छौँ। यहाँ 4 फिट 3 फिटको हामीले डिस्टेन्समा लाइन कोरेको छौँ। उहाँहरू हामीलाई लाइन उहाँलाई बसाउनु पर्दैन, त्यही लाइनमा बस्नुहुन्छ र आउने बित्तिकै हामी उहाँलाई सबैलाई साइडमा राखेर पहिला हामी सेनिटाइज गर्छौँ त्यो मान्छेहरूलाई, र हामी त्यसपछि हामी मान्छेहरूलाई ज्वरो चेक गर्छौँ, ज्वरो कति छ र यहाँनिर त्यस्तो भएको खण्डमा हामी पुलिस प्रशासनसँग समन्वय गरेर उहाँलाई के गर्नुपर्छ र कहाँ लाग्नुपर्छ भनेर चाहिँ अहिलेसम्म हामी गरिरहेको छौँ। र अब देखिहाल्नुभयो, अब यहाँ गरिब दुखीहरूको कहिले हामी खाना कहिले खाना पुग्दैन भने हामीले चामल अनि चुरा पनि उपलब्ध गराइरहेको छु। नपुगेको खण्डमा हामी चुरा पनि उहाँहरूलाई दिन्छौँ, र कसैलाई पनि हामी यहाँबाट भोकै चाहिँ यहाँ पठाएको छैन अहिलेसम्म। कोरोनाको महामारीको बिचमा पनि सरकारले गर्नु नसकेको काम उहाँ भाइहरूले गर्नुभएको छ, एकदम सराहनीय काम छ। यसमा चाहिँ हामीले एकदम पोजिटिभली सोच्नुपर्छ। त्यसैको अनुपातमा हामीले पनि आफ्नो तर्फबाट केही उहाँहरूलाई सहयोग गरौँ भनेर यसो 8-10 हजार पैसा उहाँहरूलाई हस्तान्तरण गरिरहेको। सरकारले निषेधाज्ञा, लकडाउन जस्ता विभिन्न चरणका विभिन्न खाले निषेधहरू जारी गरेको छ। यो अवस्थामा सबैभन्दा बढी दैनिक ज्याला मजदुरी गरी जीवन पाल्नेहरू परेका छन्। तर त्यसको विकल्पका रूपमा सरकारले कुनै पनि विकल्प अघि सार्न सकेको छैन, जसले गर्दाखेरि यस्ता व्यक्तिहरू अहिले मारमा परेका छन्। बिहान र बेलुकाको छाक टार्ने मुस्किल पर्ने नागरिकहरू अहिले यसरी कुनै एउटा समूहले वितरण गरेको निःशुल्क खाना खाएर जीवन धानिरहेका छन्। यसतर्फ सरकारले अहिलेसम्म पनि वैकल्पिक उपाय सोच्न सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा सन्तोष विके थापा, काठमाडौँ। सप्तरीमा एक किशोरीले पोखरीमा डुबेको 7 घन्टापछि जीवितै बाहिर निस्केको दावी गरेपछि ती किशोरी हेर्नेको भिड लागेको छ। बलान बिहुल गाउँपालिका छ रौतहटकी 14 वर्षीय मुनसुन कुमारी दासले यस्तो दावी गरेपछि उनलाई हेर्न मात्रै नभएर देवी भन्दै पूजा गर्नेको पनि भिड लागेको छ। सप्तरीबाट एमके माझीको रिपोर्ट। सप्तरीको बलान बिहुल स्थित ठाकुर बाबा मन्दिरमा अहिले ठुलो भिड लागिरहेको छ। कोरोनाको जोखिमका बीच धार्मिक आस्थाका आधारमा भिड उल्लिएपछि त्यसलाई व्यवस्थापन गर्न प्रहरीलाई समेत हम्मे हम्मे परेको छ। प्रमुख जिल्लाधिकारी शङ्कर हरि आचार्यले धार्मिक आस्थाको आधारमा देखिएको भिड व्यवस्थापन गर्न र सामाजिक दूरी कायम गर्न गराउन अहिले त्यसतर्फ आवश्यक निर्देशनसहित सुरक्षाकर्मी परिचालन गरेका छन्। कतै अक्सिजनको सञ्चार हुन नसक्ने पोखरीमा डुबेर 7 घन्टापछि जीवितै निस्केको अनौठो दावीपछि स्थानीय चकित भइरहेका छन्। 7 घन्टासम्म पानीमा डुबेर पनि ज्यान जोगाएको भनेपछि स्थानीय तथा जनप्रतिनिधिहरूले दैविक शक्ति र चमत्कार मानेका छन्। तर चिकित्सकहरूले भने यस्ता कुरालाई स्वास्थ्य विज्ञानले स्वीकार्न नसक्ने बताएका छन्। गजेन्द्र नारायण सिंह अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रञ्जित झाले 7-8 घन्टा अक्सिजन बिना मानिस बाँच्न नसक्ने बताउँदै यस्ता कुरामा विश्वास नगर्न आग्रह गरेका छन्। तर गाउँकै जागेश्वरी जनता मावि कक्षा 8 अध्ययनरत मुनसुन कुमारीले भने आफू फुल टिप्न बिहिबार दिउँसो 4:30 बजेतिर पोखरीमा पसे लगत्तै एकजना बाबा जस्तो देखिने वृद्ध व्यक्तिले कपाल तानेर भित्र लगेको र धेरै रोइ कराई गरेपछि 7 घन्टापछि पोखरीको डिलमा ल्याई छाडिदिएको सुनाउने गरेकी छन्। अब आ जाए हम चाहे लेना हां और ये मतलब ये कैसे आती है
गाउँपालिका अध्यक्ष दयानन्द गोइतले ऐतिहासिक मन्दिर र पोखरीमा बिहिबार भएको घटनाले सबैलाई चकित पारेको बताएका छन्। घटना सत्य र दैविक शक्तिको नमुना भएको दावी गर्दै अध्यक्ष गोइतले यसलाई चमत्कारका रूपमा व्याख्या गरेका छन्। वडाध्यक्ष सूर्यनारायण दासका अनुसार बिहिबार दिउँसो 4:30 बजेतिर राजकुमार दासकी 14 वर्षीय छोरी मुनसुन साथीहरूसँग पोखरी नजिकै घाँस काट्न गएकी थिइन्। सोही क्रममा पोखरीमा एउटा मनमोहक फूल फुलेको देखेपछि घाँस काट्न छाडेर पोखरीमा पसेको उनको भनाइ छ। फूल नजिकै पुगेपछि अचानक उनी डुबेर बेपत्ता भइन्। सो बारे खबर पाउनासाथ प्रहरी र गोताखोर सहितको टोली पुगेर 7 घण्टासम्म खोजतलास गरे पनि उनी फेला नपरेको वडाध्यक्ष दासले बताए। रात परिसकेकाले भोलि बिहान पुनः खोजतलास गर्ने सल्लाह गरी फर्किन लाग्दा 81 मनसुनको चिच्याएको आवाज सुनेको र फर्किँदा पुरै शरीर भिजेको र रोइरहेको अवस्थामा उनी फेला परेको वडाध्यक्षको भनाइ छ। त्यो केटीले त्यो नजिकमा त्यो कदमको फुल थियो, कदमको गाछ, त्यो कदमको गाछमा के भयो जसरी कि पुरै भुइँचाल जस्तो भयो कदम गाछ। तब सबै केटी 6-7 जना केटी त्योतर्फ हेर्नुभयो कदमतिर। त्यस पछाडि हेर्दै त्यो 2 मिनटमा हेर्दौँ हेर्नै भएको त्यो केटी जो फुल टिप्नुहुन्छ मनसुन कुमारी अब पानीमा छँदै छैन। अब हल्ला त्यहाँ गर्दैछ कि मनसुन मनसुन उपर हो भने तर मनसुनले उपर भएन। अब त्यहाँ सबै हल्ला भयो। घटनाबारे चासो देखाउँदै शनिबार घटनास्थल पुगेका प्रदेश 2 का सांसद गोविन्द नेउपाने र पूर्व सिंचाइ मन्त्री उमेश यादवले जनताले दैविक शक्ति मानेको भन्दै आफ्नो पनि विश्वास मिसाउने प्रयास गरेका छन्। पोखरी र मन्दिरको ऐतिहासिकता तथा पौराणिकताका बारेमा तथ्यमा पुग्नका लागि पुरातत्व विभागले आवश्यक अनुसन्धान गरी सरकारले उक्त क्षेत्रलाई धार्मिक पर्यटक स्थलका रूपमा विकास गर्न जरुरी रहेको उनीहरूको भनाइ छ। गाउँको ऐतिहासिक मन्दिर र पोखरीमा दैनिक स्थानीय श्रद्धालुहरूको घुइचो लाग्ने गरेको छ। पोखरीमा स्नान गर्ने र पवित्र भई पूजा आजा गर्ने वर्षौंदेखिको परम्परा रहिआएको छ। सगरमाथा टेलिभिजनका लागि सप्तरीबाट एमके माझीको रिपोर्ट। स्याङ्जामा एम्बुलेन्स दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। आज बिहान 4 बजे वालिङ नगरपालिका 5 माझगोट स्थित वालिङ चापकोटमा 2/40/11 नम्बरको एम्बुलेन्स दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको हो। 2 जना घाइते भएका छन्। दुर्घटनामा चापाकोट नगरपालिका 9 बस्ने 35 वर्षीय भानुभक्त गैरे र चापाकोट नगरपालिका 10 बस्ने 25 वर्षीय श्याम पङ्गेनेको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी राजेन्द्र अधिकारीले जानकारी दिनुभयो। उनीहरूको वालिङ प्राथमिक स्वास्थ्य चौकीमा उपचारको क्रममा मृत्यु भएको उहाँले जानकारी दिनुभएको छ। प्रहरीका अनुसार काठमाडौँबाट चापाकोट फर्केको एम्बुलेन्स सडकबाट करिब 250 मिटर तल खसेको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। दुर्घटनामा चापाकोट नगरपालिका 9 का 31 वर्षीय एम्बुलेन्स चालक सुरेन्द्र भण्डारी र 28 वर्षीय पवित्रा पोखरेल घाइते भएका छन्। वालिङ प्राथमिक स्वास्थ्य चौकीमा उपचार हुन नसकेपछि उनीहरूलाई थप उपचारका लागि पोखरा पठाइएको छ। आज अगस्त 30 अर्थात् अन्तर्राष्ट्रिय विपत्ता दिवस। विश्वभर मनाइएको यो दिवस नेपालमा पनि विपत्ताहरूको खोजीको माग गर्दै मनाइएको छ। बर्दियासहित देशका विभिन्न ठाउँमा भने तत्कालीन नेकपा माओवादीले गरेको सशस्त्र द्वन्द्वका क्रममा विद्रोही र राज्य पक्षबाट विपत्ता पारिएकाको खोजेको माग गरिएको छ। सशस्त्र युद्ध छोडेर शान्ति प्रक्रिया सुरु भएको पनि 15 वर्ष बितिसकेको छ। तर विपत्ता परिवार अहिले पनि आफ्ना विपत्ता आफन्तले भने कि सास चाहियो कि लास भनेर माग राख्नुपर्ने विडम्बना छ। बर्दियाबाट मुरली गुडियाको रिपोर्ट। 2058 साल मङ्सिर 27 गते बर्दियाको बडैया तालका शिवचरण थारू कोहलपुर आफन्त कहाँ जान भनेर निस्केको बेला
बीच बाटोमै प्रहरीले पक्राउ गरी 4 महिना विभिन्न हिरासतमा यातना दिएर कारागार पुगेका उनी त्यसपछि बेपत्ता छन्। 2058 साल चैत 21 गते गुलरिया स्थित कारागारबाटै बेपत्ता पारिएका उनको न सास भेटिएको छ न लास नै भेटिएको छ। शिवचरणकी श्रीमती मंगती थारूका अनुसार उनको अवस्था थाहा नहुँदा परिवारका सदस्यहरू तडपी तडपी जीवन काटिरहेका छन्। 21 गते से तब से आजसम्म महिना जिन्दा पटा पाए थो न मरल, जिन्दा हुई तो का अवस्था हुई, मरल हुई तो कहाँ टाई कहाँ का गई नई, न मैंने लहास देखा थो न हड्डी देखा थो न कुछ पता ही नहीं हो आजसम्म। 2060 साल चैत्र 2 गते साँझमा खाना खाएर सुत्नै लागेका बेला बडैया तालकै दोणबहादुर खड्कालाई पनि तत्कालीन विद्रोही माओवादीका नेताले लगेका थिए। 17 वर्ष बितिसक्दा पनि खड्काको न त सास मिलेको छ न त लास नै। उनको पर्खाइमा श्रीमती लक्ष्मी खड्काले 17 वर्षसम्म दिन रात आँसु बगाएर बिताएकी छिन्। तर अहिलेसम्म राज्यका तर्फबाट जिम्मेवार जवाब समेत नपाउँदा उनले राज्यमाथिको विश्वास गुमाउने लागेकी छिन्। मेरो श्रीमानलाई के कारणले लर मृत्युदण्डै दिन पर्ने, के गल्ती गरेको थियो त्यो पनि मैले जान्न पाउनुपर्छ। मारेकै यदियो भने कुन ठाउँमा मार्यो, कसले मार्यो त्यो मार्ने मान्छेले चिन्न पाउनु पऱ्यो। मैले घरबाट लगेको मान्छे चिनेकै छु, दिन दाँडै यही बाटो हिँडिरहन्छ, मलाई पनि त कस्तो भएको होला। त्यो पीडित बनाउने मान्छे त पीडक कुन हो मेरो श्रीमानलाई भने त्यो पीडकलाई छानबिन गरेर कानुन अनुसार हाम्रो कानुनभन्दा बाहिरको पनि भनेखेर त्यसलाई दण्ड सजाय गर्नुपर्छ। श्रीमानलाई घरबाट खाना खान समेत नदिलाने व्यक्तिलाई लक्ष्मीले राम्ररी चिनेकी छिन्। तर राज्यले ती व्यक्तिलाई कानुनको कटघरामा भ्याउनुको सट्टा संरक्षण गरेर कानुनी राज्यको धज्जी उडाइरहेको उनको निष्कर्ष छ। घटनाको सन्दर्भ सम्झँदा समेत भकानिने मगन्ती र लक्ष्मी खड्का त सशस्त्र द्वन्द्वका परिवारका सदस्य बेपत्ता पारिएका प्रतिनिधि सदस्यहरू मात्रै हुन्। त्यस अवधिमा सयौँ मानिसहरू बेपत्ता भए पनि उनीहरूको वास्तविक अवस्था थाहा पाउन नसक्दा सदस्यहरू मृत्युपछिको क्रियाकर्म गरेर सन्तोषको सास फेर्न समेत पाएका छैनन्। अहिले त उनीहरूलाई राज्यले बेपत्ता परिवारलाई नागरिकको मान्यता समेत नदिएको महसुस गर्न थालेका छन्। श्रीमानलाई एकैछिनमा फर्काउने बाचा गरेर लगेकाहरू 17 वर्ष पुग्दा समेत अवस्था बताउन समेत तयार छैनन्। तर उनीहरू नै सत्ता र भत्ताका भागीदार भएर बसेको देख्दा परिवारका सदस्यको मुटु भत भती पोल्ने गरेको छ। पत्ता बरु मृतक भइदिएको भए अब मर्यो छैन भन्ने हुन्थ्यो। हामीलाई यो बिपत्ता भनेर जुवाईभरि बस्नलाई एकदम ऊ भइरहेछ। जति पछि भयो उति मान्छेलाई टेन्सन हुँदैछ। अब अझसम्म मरेको जिम्तो पनि थाहा पाउन नपाउने कि हामी के सरकारले हामीलाई वास्ता नगरेको कि हामी मानव ऊ नै छैन, हामीलाई कुनै अधिकारै नगर हो कि सरकार चुप लाएर बसेर हामीलाई वास्ता नगर्ने। 10 वर्षे सशस्त्र द्वन्द्वमा राज्य र विद्रोही पक्षबाट बर्दिया जिल्लामा सबैभन्दा बढी अर्थात् 278 जना बेपत्ता पारिएको थियो। बेपत्ताको अधिकारका लागि काम गरिरहेको महिला कानुन विकास मञ्चले राज्यले बेपत्ता परिवारलाई आश्वासन मात्रै दिने गरेको तर न्याय नदिएको जनाएको छ। यहाँ 278 जना व्यक्तिहरू बेपत्ता भएका छन् र यी बेपत्ता परिवार लगायत द्वन्द्व पीडितहरूलाई न्याय दिनुपर्छ र उनीहरूलाई यो संक्रमणकालीन न्यायको सिद्धान्त बमोजिम सत्य तथ्य पत्ता लगाउने, दोषी उप कारवाही हुने कानुन बमोजिम र परिपूरण लगायत संस्थागत सुधार गर्नुपर्ने अति आवश्यक छ। बर्दिया सहित देशभरिका बेपत्ता पारिएका सदस्यको पीडामा मलम लगाउनुको साटो दलहरूबाट पनि राजनैतिक फाइदा घाटाकै जोड घटाउ गरिरहेका छन्, जसका कारण सरकारले गठन गरेको सत्य निरूपण तथा मेलमिलाप आयोग तथा बेपत्ताहरूको छानबिन आयोग राजनीतिक नियुक्ति र जागिर खाने अखडा बनिरहेको छ। बेपत्ता व्यक्तिका परिवारलाई उसको सास वा लास दिन नसके पनि वास्तविक अवस्थाबारे भने बुझाउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गुडियाको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि। कोरोना भाइरसका कारण विश्वमा 8,47,000 बढीको मृत्यु, 2,52,00,000 बढी संक्रमित।
र कम्युनिटी सिल्डको उपाधि आर्सेनलले जित्यो। लिभरपुल पेनाल्टी सुटआउटमा 5-4 गोल अन्तरले पराजित। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। कोरोना परीक्षण थालिएता अहिलेसम्मकै धेरै संक्रमित थपिए। एकै दिन 14 मृतकमा कोरोना पुष्टि। नेपालमा संक्रमितको संख्या 38,000 नाग्यो। काठमाडौँका 136 स्थानमा भेटिए कोरोना संक्रमित। संक्रमण समुदाय स्तरमै फैलदा थप जोखिम बढ्दै सुरक्षार्थ खटिने 1500 बढी प्रहरीमा कोरोना। अर्थमन्त्री डाक्टर युवराज खतिवडाको कार्यकाल आगामी 19 गते सकिँदै पुनर्नियुक्तिको विषय अन्यलमा सत्तारूढ दल छलफल गर्दै। कोरोना संक्रमितको उपचार र व्यवस्थापनमा खटिने चिकित्सकको क्वारेन्टाइन खर्च सरकारले बेहोर्ने। क्वारेन्टाइन खाली हुँदै गर्दा सुदूरपश्चिममा संक्रमणको दर बढ्यो। र कम्युनिटी सिल्डको उपाधि आर्सेनलले जित्यो। लिभरपुल पेनाल्टी सुटआउटमा 5-4 गोल अन्तरले पराजित। हौस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।